केटीभी समाचारका सहप्रायोजक एजोन मल्टिब्रान्ड सोरुम फर मोबाइल फोन्स, ल्यापटप एन्ड होम अप्लायन्सेस अनि हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत छ। प्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक एजोन मोबाइल एन्ड इलेक्ट्रोनिक्स मल्टिब्रान्ड सोरुम, मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोर्खा जनमुक्ति मोर्चाको 15औं स्थापना दिवस विविध कार्यक्रमको साथ पालन। कालेबुङका कला, संस्कृति र खेलसँग सम्बन्धित 3 जना व्यक्ति विशेषलाई जनाइयो सम्बर्धना। नवरात्रको पहिलो दिन विभिन्न स्थानमा घट स्थापना गरी नवदुर्गा भवानीको पूजा अर्चना आरम्भ। गृह मन्त्रालयले वार्ताको निम्ति भनी बोलाएको चिठी हेर्दा गाउँतिरको ससानो पञ्चायततिर सभामा बोलाउँदाको काटेको चिठी जस्तो देखिएको विधायक रुदेन लेप्चाको भनाई। भाजपालाई गम्भीरतापूर्वक लिनु मूर्खता रहेको रुदेन लेप्चाको भनाई। अनि वार्ताको निम्ति केन्द्रीय गृह मन्त्रालयद्वारा पठाइएको पत्रको निम्ति गुराम मोमोद्वारा गृहमन्त्री लगायत सांसदलाई जनाइयो आभार। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा टाउन हलमा पार्टीको 15औं स्थापना दिवस विविध कार्यक्रमका साथ पालन गरिएको छ। केन्द्रीय समिति सदस्य नूरदेन लामाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा केन्द्रीय समिति सदस्य विजय सुन्दास उपस्थित रहेका थिए भने केन्द्रीय समिति सदस्य सोनाम याखा, प्रवीण रहपाल, जिल्ला कार्यकारी अध्यक्ष सामुएल गुरुङ, नारी शक्ति अध्यक्ष ननिता गौतम, साङ्गठनिक सचिव निमा तामाङ, दावा लेप्चा लगायत विभिन्न भातृ सङ्गठन, युवा मोर्चा, नारी मोर्चा लगायत विभिन्न समष्टिका पदाधिकारी एवं पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यसैबीच अतिथिहरूको बाहुलीबाट दलीय झण्डा उत्तोलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। पार्टी स्थापना कालदेखि पार्टीले गरेको गतिविधिबारे तयार पारिएको वृत्तचित्र प्रदर्शन गरिएको थियो। प्रवक्ता भुवन पिखनाल र शान्ति ठटालद्वारा सञ्चालित कार्यक्रममा नेपालबाट आएका कलाकारहरूले सांस्कृतिक प्रस्तुति दिएका थिए भने विभिन्न सङ्घ संस्थाका कलाकारहरूद्वारा गीत, नृत्य आदि प्रस्तुत गरिएको थियो। यसैबीच अतिथिहरूले कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीले गरिरहेको गतिविधिबारे मन्तव्य राखेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै सामुएल गुरुङले केन्द्रले बोलाउने भनिएको वार्तामा भाग लिने दलहरूले गृहमन्त्री र प्रधानमन्त्रीले दिएको वचन मुताबिकै जनभावनालाई सम्बोधन गरेको हुनुपर्ने माग गरेका छन्। जुन चाहिँ विषयहरू नरेन्द्र मोदीज्यूले 2017 मा जुन चाहिँ घोषणा गर्नुभएको छ त्यो घोषणाको कुराहरूलाई चाहिँ तपाईँले अगाडि बढाएर लानुहोस् र पश्चिम बङ्गालको राज्यको विधानसभाले जुन चाहिँ प्रस्ताव पारित गरिएको छ 2014 मा यो कुराहरूलाई तपाईँले विषय बनाएर चाहिँ तपाईँले यो आवाजहरू उठाएर चाहिँ तपाईँले चाहिँ वार्ता गरेको हुनुपर्छ, किनभने यो कुराहरू चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ। यो कुराहरूको आवाज भएर तपाईँहरू गएको हुनुपर्छ। यो निवेदन हामी गर्न चाहन्छौँ र गृहमन्त्रीज्यूलाई पनि हामी निवेदन आग्रह गर्न चाहन्छौँ। त्यो के भन्दाखेरि तपाईँले हामीलाई कालिम्पोङको ग्राउन्डमा आएर एउटा घोषणा गर्नुभयो, गोर्खाहरू तपाईँहरूको निम्ति चाहिँ म पर्खाल गरेर अगाडि उभिन्छु, तिमीहरूलाई कुनै प्रकारको कष्ट हुन दिदिनँ, तिमीहरूको प्रोटेक्सनको लागि चाहिँ म छु, भारतवर्षको सरकार छ भनेर जुन चाहिँ घोषणा 2019 मा गर्नुभएको छ त्यो घोषणालाई तपाईँहरूले पुरा गरेको हुनपर्छ। यो कुरोहरू हामी कालेबुङको फुटबल खेललाई प्रोत्साहन गर्दै आएका पूर्व फुटबल खेलाडी उर्गेन लामा र बब्लु गुप्तालाई कार्यक्रमबीच सम्मान जनाएको थियो भने सांस्कृतिक संरक्षणको दिशामा योगदान दिए बापत राजेन गुरुङलाई दोस्सला ढाका टोपी प्रशस्ति पत्र सहित सम्बर्धना जनाएको थियो। यो सम्मान पत्र प्रदान भइरहेको छ। मुख्य अतिथि आजका मुख्य अतिथि महोदय उहाँको बाहुलीबाट सम्मान प्रदान भइरहेको छ। श्रद्धेय उर्गेन लामा मिनी जसले कालेबुङको खेलको विकास
हाम्रा केन्द्रीय समिति सहसचिव उहाँकै बाहुलीबाट उहाँलाई यो सम्मान पत्र प्रदान भइरहेको छ। यहाँको सुस्वास्थ्य, यहाँको दीर्घायु र यहाँको उत्तरोत्तर प्रगतिको काम ठेट लोक संस्कृतिको संरक्षण र सम्वर्धनमा काम गर्दै आइरहनु भएको छ। गोर्खा संस्कृति र परम्पराको संरक्षणमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवसको सुखद अवसरमा उहाँलाई यो जातीय टोपी पहिराउनु हुँदैछ। केन्द्रीय समिति साङ्गठनिक सचिव निमा तामाङज्यूको बाहुलीबाट अनि सम्मान पत्र उहाँलाई प्रदान भइरहेका छ। आजका कार्यक्रमका प्रमुख संयोजक अनि साङ्गठनिक सचिवको बाहुलीबाट लोक कलाकार राजेन गुरुङज्यूको उत्तरोत्तर प्रगति। यसैबीच कार्यक्रमलाई सफल बनाउन योगदान दिने विभिन्न व्यक्ति विशेषहरूलाई प्रशस्ति पत्र प्रदान गरिएको थियो। कार्यक्रम विषय प्रवक्ता भुवन पी खनालले थप जानकारी दिएका छन्। अनि विश्वभरि छरिएर बसेका गोर्खाहरू, भारतभरि छरिएर बसेका गोर्खाहरूको एउटा चाहना, एउटा इच्छा छ छुट्टै राज्य प्राप्तिको। यस दिशामा पनि अध्यक्ष पार्टीका संस्थापक अध्यक्ष विमल गुरुङले जुन एउटा उहाँको नेतृत्वमा पहल जारी छ, आजसम्म पनि उहाँले साधारण कुराहरूमा जिटिएको चौकीमा नबसेर अहिले पनि उहाँले स्थायी राजनीतिक समाधानको दिशामा काम गरिरहनु भएको छ र गोर्खा जनमुक्ति मोर्चा अवश्य नै एउटा उज्यालो बिहानीतर्फ एउटा लक्ष्यमा, एउटा उद्देश्यमा पुग्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। पार्टी कार्यकर्ताहरूको आज तपाईँहरूले देख्नुभयो एकदमै उत्साहजनक उपस्थिति, खचाखच उपस्थिति बीच यो कार्यक्रम रङ्गारङ कार्यक्रम बीच पालन भइरहेको छ। र आज र गोर्खा जनमुक्ति मोर्चा पार्टी र यो पार्टीको झन्डा चाहिँ एउटा अर्थ बोकेको पार्टी हो र अर्थ बोकेको झन्डा हो यो पार्टीको। यो पार्टी जहिले पनि जातीय हितको निम्ति, जातीय मुद्दाको निम्ति समर्पित छ र समर्पित रहेर लक्ष्य प्राप्ति नभएसम्म आफ्नो सङ्घर्षलाई जारी राख्नेछ। आज नवरात्रको पहिलो दिन विभिन्न स्थानमा घट स्थापना गरी 9 दिवसीय नवदुर्गा भवानीको पूजा अर्चना आरम्भ गरिएको छ। आज नवरात्रको पहिलो दिन विभिन्न स्थानमा घट स्थापना गरी दुर्गा भवानीको पूजा अर्चना आरम्भ गरिएको छ। आज नवरात्रिको पहिलो दिन दुर्गा भवानीको पहिलो रूप शैलपुत्रीको स्थापना गरेर कालेबुङको शक्तिथान मन्दिर, अप्पर इच्छेको सिंहवाहिनी मन्दिर लगायत कालेबुङका विभिन्न मन्दिरहरूमा पूजा अर्चना आरम्भ गरिएको छ। आजबाट दुर्गा सप्तशती चण्डीपाठ सहित शैलपुत्रीको पूजा अर्चना गरेर 9 दिवसीय दुर्गा पूजा आरम्भ गरिएको हो। गरिरहेको चलेर आइरहेको र त्यसरी नै यसपालि 2021मा पनि आजको दिन है 7 तारिक चाहिँ अब हाम्रो घट स्थापना हामीले आज यहाँ सम्पन्न भयो र हामीले हाम्रो परम्परा अनुसार हामीले जमरालाई जुन चाहिँ राख्ने गर्छौँ है, पहिला मालाई स्थान दिन्छौँ, त्यसको पछि चाहिँ हामी जमरा राख्ने गर्छौँ र त्यो चाहिँ आज विधिवत हाम्रो पण्डितजीहरूसँग अनि सबै जतिजना भक्तजनहरू थिए उहाँहरू बसेर चाहिँ यो आज हामीले यहाँनिर घट स्थापना हामीले अहिले भर्खर मात्र आरतीको बाद हामीले सिद्ध्यायौँ। यता सिंहवाहिनी मन्दिरमा पनि आजबाट नै पूजा अर्चना आरम्भ गरिएको हो। आजबाट आरम्भ गरिएको 9 दिवसीय उक्त पूजा अर्चनाको समापन नवमीको दिन विभिन्न कार्यक्रमको साथ गरिने भएको बताइएको छ। उक्त मन्दिर निर्माण गर्न सहयोग गर्ने विशेष व्यक्तिहरूलाई उक्त दिन एक कार्यक्रमबीच सम्बर्धना जनाइने पनि योजना रहेको पूजा आयोजक समितिका उपाध्यक्ष सुरेन्द्र शर्माले जनाएका छन्। आजबाट सुरु भयो। अब यसपालि चाहिँ तिथि जुझेकोले गर्दाखेरि नवरथा भन्ने बित्तिकै 9 दिनको हुन्थ्यो भने यसपालि 8 दिन मात्रै छ र 14 अक्टोबरको दिन चाहिँ हामी कुमारी पूजन त्यसपछि हवन लगायतको कार्यक्रम गरेर यो पूजा समापन गर्छौँ र त्यस दिन हालसम्म यस मन्दिरलाई यो स्थानसम्म ल्याउन सहयोग गर्नुहुने विभिन्न महानुभावहरूलाई सानो रूपमा भए पनि मन्दिरको तर्फबाट सम्बर्धना गर्ने कार्यक्रम पनि राखेका छौँ। आजदेखि हाम्रो नवरात्रि पूजा सुरु भयो। सिंहवाहिनी धाम देउराली डाँडा मन्दिर कमिटीकोबाट जति पनि दर्शकवृन्दहरू यो च्यानललाई हेर्नुहुँदैछ उहाँहरूलाई सबैलाई यो नवरत्न पूजामा तपाईँहरूलाई हार्दिक अभिनन्दन र तपाईँहरू आएर यहाँ आफ्नो
सहभागिता बनाइदिनुहोस् भनी हामी मन्दिर कमिटीको तर्फबाट तपाईँलाई अनुरोध गर्दछौँ। यसरी नै अर्कोतिर गोर्खा शक्तिथान मन्दिरमा पनि आजबाट नै घट स्थापना गरी पूजा आरम्भ गरिएको छ। कोरोनाको प्रकोप केही कम भएकाले कोरोना प्रोटोकल अनुरूप शोभायात्रा पनि गरिने तय भएको ज्योति कार्कीले जानकारी दिएकी छन्। यसैबीच कोरोनाको प्रकोपलाई ध्यानमा राखेर पूजा अर्चना साथै शोभायात्राको निम्ति कसैबाट चन्दा सङ्ग्रह नगर्ने तय गरिएको पनि उनले थप बताएकी छन्। कोभिड प्रोटोकललाई ध्यानमा राखेर यसपालि फुलपाती शोभायात्रा हुने निश्चित भएको छ र सबैलाई तपाईँले जस्तो प्रकारले सघाउ गर्नुहुन्छ, उपस्थिति दिनुहुन्छ, सबै आइदिनुहोस्। अनि अर्को कुरा चाहिँ फुलपातीको नाममा चाहिँ कसैले पनि चन्दा नउठाइदिनुहोस्। यतिका वर्षसम्म हामीले कहिले पनि चन्दा उठाएर पूजा गरेको छैनौँ। विगतमा के हुन्थ्यो है, तर अहिले घडी चाहिँ र अहिले कोभिडले पनि सबैलाई दुःख परिरहेको बेलामा चाहिँ हामीले बुझ्नुपर्छ। कालेबुङका विधायक अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय उपाध्यक्ष रुदेन सादा लेप्चाले वार्ता विषय प्रतिक्रिया दिएका छन्। उनले आज एउटा भिडियो जारी गरेर गृह मन्त्रालयले बैठकको निम्ति भनी बोलाएको चिठी हेर्दा गाउँतिरको ससानो पञ्चायततिर सभामा बोलाउँदा काटेको चिठी जस्तो देखिन्छ र पत्रमा न त भारत सरकारको अशोक स्तम्भ देखिन्छ न त हस्ताक्षर नै छ। हस्ताक्षर एकदमै लापरवाही सहित गरिएको देखिन्छ भनी बताएका छन्। भाजपाले झुटको राजनीति गर्छ, त्यसैले भाजपालाई गम्भीरतापूर्वक लिनु नै हाम्रो मूर्खता हो भनी उनले थप बताएका छन्। यो विषयमा विभिन्न सोसियल मिडियाको तर्फबाट मैले जान्न पाएको छु कि 12 तारिक गृहमन्त्री केन्द्रीय गृहमन्त्रीले गोर्खाको समस्याको समाधान गर्ने उद्देश्यले एउटा मिटिङ बोलाएको छ भनेर। तर जुन प्रकारको चिठी को स्ट्यान्डर्ड छ त्यो चिठीलाई हेर्दाखेरि गाउँतिरको ससानो पञ्चायततिर बोलाएको मिटिङ जस्तो मात्रै देखिन्छ, जसमा भारत सरकारको अशोक स्तम्भको चिन्ह पनि देखिएको छैन। अनि जुन प्रकारको लेटर हस्ताक्षर गरेको छ त्यो एकदमै केयरलेसली देखिएको कारणले गर्दा त्यो सायद एउटा बनावटी गेम प्लानभित्र म्याच फिक्स जस्तो मात्रै भएको हो, गएर सायद अफिसियली नभएर एउटा टी पार्टीसम्म गर्छ जस्तो प्रकारको फोर्सफुल्ली एउटा गृहमन्त्रीलाई अन्डरस्ट्यान्डिङमा लिएको भन्ने जस्तो मात्रै देखा पर्छ। त्यो कारणले गर्दा त्यो मिटिङ सायदै भारत सरकारको तर्फबाट हो भन्ने कुरा जुन प्रकारको हल्ला हुँदैछ त्यो र्युमर मात्रै हो। त्यसले यथार्थमा गोर्खाहरूको हितको निम्ति यो बैठक हुँदैछ भन्ने कुरा सोच्नु बिल्कुल गलत ठहर पर्छ, किनभने जुन प्रकारको मिटिङ हुनुपर्थ्यो। अनि मलाई लाग्छ यो मिटिङ केवल बिजेपीका एलायन्सहरूको एउटा आउँदो इलेक्सन्सहरूलाई लिएर या त पहाडको विषयलाई लिएर एउटा स्ट्राटेजी कसो गर्नुपर्छ भन्ने मात्रै हो। यसले गोर्खाको फैसला गर्छ भन्ने कुरामा चाहिँ म विशेष यसलाई प्राथमिकता दिँदिनँ। हामीलाई बोलाइ पठाउँदाखेरि उनीहरूको पोल खोल्छ भन्ने त्रासले पनि हामीलाई बोलाउँदैन, अनि त्यो उनीहरूको पार्टीगत हो। त्यो कारणले गर्दा यसलाई गोर्खाको हितको निम्ति नभएर यो बिजेपीको एउटा एलायन्सहरूसँग विशेष बैठक हो। यसले गोर्खाहरूको भविष्य निर्धारण गर्छ भन्ने कुरामा कतै पनि हामी विश्वास गर्दैनौँ। त्यो ठाउँमा मिनट के लेखिन्छ सबभन्दा ठुलो कुरा भोलि उहाँहरू आफैले चाहिँ भित्र बैठक गरिसकेपछि अत्यन्तै राम्रो भयो भनेर बाहिर निक्लिन्छ त्यो मिटिङमा। अनि उहाँहरू एकाअर्कामा सल्लाह गरेर भित्र चिया खानु पसेको मिटिङमा पसिरिकन एउटा मतो गरेर बाहिर यसरी भनौँ है भनेर एकमुठ भएर बाहिर निक्लेर एउटा स्ट्राटेजिगत कुराहरू चाहिँ भन्नु सक्छ। तर वाकैमा अफिसियली त्यो चिजभित्र केही भएको हुँदैन। त्यो डरले पनि बिजेपीदेखि अन्य बिजेपी आएपछि गरिएको छ। यसमा डेमोक्रेसी खोज्नु भन्ने कुरा नै भारतीय जनता पार्टीबाट डेमोक्रेसी खोज्नु भन्नु नै मूर्खता हो। यिनीहरू ढाँटसँग राजनीति गर्छ, किनभने 10 वर्षभन्दा बेसी भयो भारतमा गोर्खाहरूले बिजेपीलाई सघाएको। आजसम्म उहाँले केही दिन नसकेकोले र उहाँमाथि यसरी आशा राख्नु अनि बिजेपीसँग हुनेहरूको पोलिटिकल हिजोको इतिहासलाई पनि अनि वर्तमानको क्रियाकलापलाई पनि हामीले हेऱ्यौँ भने त्यसले कुनै त्यस्तो प्रकारको आभास दिँदैन जसले पहाडमा डेमोक्रेसी उहाँहरूद्वारा बहाली हुन्छ अनि उहाँहरूद्वारा गोर्खाको भलाइ हुन्छ भन्ने कुरा कतै पनि छैन। त्यो कारणले गर्दा यसलाई सिरियस दिने नै मूर्खता हो। यो एउटा फुलपातीभित्रको एउटा शोभायात्रा जस्तो मात्र हो, योभन्दा ठुलो महत्त्व राख्छ भन्ने कुरा चाहिँ मलाई के पनि छैन। जस्ट
एउटा उहाँहरूको फुलपाती यात्रा नै यसलाई भन्नुपर्छ। म शुभकामना दिन्छु उहाँहरू फुलपाती यात्राको निम्ति योपालि मेला ग्राउन्ड कालिम्पोङ दार्जिलिङ छोडेर उहाँहरू दिल्लीतर्फको फुलपाती यात्रामा हुनुहुन्छ। गोरामुमो कालेबुङ टाउन कमिटीले आज एक प्रेस विज्ञप्ति जारी गर्दै केन्द्रीय मन्त्रालयबाट बैठकको निम्ति आएको पत्र विषय लिएर टाउन कमिटीका सदस्य निमा शेर्पाले केन्द्रीय गृह मन्त्रालयबाट आएको पत्र एउटा ऐतिहासिक पत्र रहेको उल्लेख गरेका छन्। केन्द्रीय गृह मन्त्रालयबाट राज्य सरकार गठबन्धन दललाई पत्रचार गरिएको निमा शेर्पाले जानकारी गराएका छन्। यो एचिभमेन्टको र उहाँलाई एकदम हामी श्री राजु विष्टज्यूलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ र समस्त हाम्रो एमएलए निरज सर हुनुहुन्छ, निरज जिम्बा सर हुनुहुन्छ, उहाँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र साथै हाम्रो अध्यक्ष गोर्खा नेसनल लिबरेसन फन्डको जुन चाहिँ अध्यक्ष हाम्रो श्री तपाईँको मन घिसिङ सर हुनुहुन्छ, उहाँलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ र यो हाम्रो गोर्खाको निम्ति चाहिँ एकदमै ठुलो एचिभमेन्ट हो र म यही भन्न चाहन्छु कि अब अहिले गोर्खा नेसनल लिबरेसन फ्रन्ट दिस इज द म्याच्युर पोलिटिकल पार्टी र उहाँ अब जुन चाहिँ एउटा मेरो आफ्नो विचारधारणामा के छ भनेर भन्दाखेरि यो पोलिटिकल जुन चाहिँ पार्टी यो म्याच्युर भएको कारणले गर्दाखेरि अब यो ठुलो एउटा एचिभमेन्ट भइ गइरहेको छ र अब आगामी आउने दिनमा जुन चाहिँ यो 12 तारिकको जुन चाहिँ एउटा तपाईँको जुन चाहिँ ट्राइपार्टाइट टक भइरहेको छ र यो ट्राइपार्टाइट टक चाहिँ तपाईँको हाम्रो तपाईँको बिजेपीको म्यानिफेस्टोमै लेखेको छ पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाको निम्ति भनेर। आज गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जिलिङ ब्रान्च कमिटीले दार्जिलिङ चोक बजार परिसरमा पोस्टरिङ गर्दै आगामी दिनाङ्क 12 अक्टोबर 2021 को दिन दिल्लीमा हुने बैठकको निम्ति शुभकामना व्यक्त गरेका छन्। गोरा युमो दार्जिलिङ ब्रान्च कमिटीका प्रवक्ता तरुण राईले पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त विषय जानकारी गराएका छन्। हाम्रो निम्ति पहाडको निम्ति कुनै पनि चाडभन्दा कम महत्त्वको कुरा होइन र यो महत्त्वपूर्ण इतिहासको दिन हामी भन्न सक्छौँ, किनभने आज पहाडमा भारतको केन्द्र सरकारले हाम्रो भविष्य निर्धारण गर्नको निम्ति एउटै पनि ढुङ्गा हामीले हान्न परेन अनि एउटै पनि नारा हामीले लाउन परेन र कुशल हाम्रो मोहन घिसिङ जेनरल अध्यक्ष मोहन घिसिङको कुशल नेतृत्वमा आज यसरी भारतको केन्द्र सरकारले तपाईँ अनि हाम्रो भाग्य निर्धारण गर्नको निम्ति त्रिपक्षीय वार्ताको पत्र पठाएको निम्ति हामी सबै हाम्रो मध्य सन्तानलाई अग्रिम शुभकामना दिन चाहन्छौँ र हामी विशेष गरिकन शुभकामना अनि धन्यवाद दिन चाहन्छौँ भारतको केन्द्र सरकारलाई अनि हाम्रो एमपी राजु विष्टलाई विशेष हामी धन्यवाद दिन्छौँ। हाम्रो एमएलए गोर्खा जनमुक्ति मोर्चा 37 नम्बर समष्टि महासचिव लगायत अन्य युवाहरूले पार्टीबाट राजीनामा दिएको घोषणा गरेका छन्। आज पत्रकार सम्मेलन मार्फत महासचिव प्रदीप योन्जनले पार्टी स्थापना कालदेखि काम गर्दै आइरहेको तर अब आफू दलबाट स्वतन्त्र रहेर काम गर्ने सोच बनाएको बताएका छन्। उनका साथमा मोहन तामाङ लगायत युवाहरूले पार्टी त्याग गरिएको बताएका छन्। आउँदो दिनमा उनीहरूले अझ एडवर्डलाई समर्थन जनाउने पनि बताएका छन्। फलको उपमा दिँदा पनि एउटा गमलामा रोपेको सुन्तलाको बोट र खुल्ला मैदानमा रोपेको सुन्तलाको बोटमा हेर्दाखेरि धेरै अन्तराल हुन्छ र खुल्ला मैदानमा रोपेको कुनै पनि फलको बोटले 3-4 वर्ष पछाडि फल दिन्छ भने त्यो गमलाको बोटले चाहिँ एउटा अलिकति पछल्टेर बसेको जस्तो लाग्छ। र आज हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी पनि यस्तै भइरहेछ। धेरै दिन अगाडिदेखि एउटा किरा लागेको जस्तो एउटा जोर जस्तो नेतृत्व कारणबाट आउँदो भावी पिँढी र आउँदो जेनेरेसनको लागि केही गर्छ भनेर हामीले सोचेकोले गर्दाखेरि आज तर यो कुरामा सब कुछ नभएर चाहिँ आज मैले एउटै उद्देश्य लिएर गरेको छु, जुन उद्देश्य मैले जस्तै भर्खरै मात्रै अझै एडवर्ड सरसँग कुरा गर्दा उहाँको भिजन, उहाँको नेतृत्व अनि उहाँले गरेको ग्रासरुट लेभलको व्यक्तिहरूसितको जुन प्रेम अनि हाम्रो गोर्खा जातिप्रतिको जुन एउटा अस्तित्व र हाम्रो अहिले फिलहालमा चाहिँ अब भोलि 9 तारिक हामी अझै सरसँग एउटा दार्जिलिङमा मिटिङ हाम्रो रेडी तयार भइसकेको छ। त्यस कारण हामी त्यहाँ 3 या 4 तारिक जान्छौँ। त्यसमा चाहिँ हामी 37 नम्बर समष्टिको प्रतिनिधिहरू मात्रै जान्छौँ। लगभग कतिजना होला? हाम्रो लगभग 20-25 जना 30 जना हुनसक्छ। आज यहाँबाट
बिदा लिँदै पनि छु, तर यसमा मलाई खुसी पनि छु। म एउटा पहाडको एउटा असल नेताहरूले आफ्नो गणतान्त्रिक देशमा बसेर आफ्नो जग्गामा रहेर राजनीति गर्न पायो। यसमा हाम्रो सानो एउटा जिम्मेवार थियो, त्यो जिम्मेवारलाई हामीले पुरा गऱ्यौँ। र आज यहाँबाट म निस्किँदा मलाई दुःख लागेको छैन। कति राजनीतिक नेताहरूसँग यो कति हामीले त्यो मिडियाहरूसँग हामी त्यो हेऱ्यौँ, तर पनि त्यहाँनिर कति एउटा दुःख मनको कुराहरू पनि थियो, तर मलाई त्यो छैन आज है। र यहाँबाट म आज चाहिँ राजीनामा पत्र मैले योभन्दा अगाडि हाम्रो समष्टि लेभलको मान्छेहरूलाई सबैलाई मैले वाट्सएप मेरो फोन उहाँको हाम्रो फोन वाट्सएप ग्रुपबाट उहाँलाई जानकारी दिइसकेको छु है। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोर्खा जनमुक्ति मोर्चाको 15औं स्थापना दिवस विविध कार्यक्रमको साथ पालन। कालेबुङका कला संस्कृति र खेलसँग सम्बन्धित 3 जना व्यक्ति विशेषलाई जनाइयो सम्बर्धना। नवरात्रको पहिलो दिन विभिन्न स्थानमा घट स्थापना गरी नवदुर्गा भवानीको पूजा अर्चना आरम्भ। गृह मन्त्रालयले वार्ताको निम्ति भनी बोलाएको चिठी हेर्दा गाउँतिरको ससानो पञ्चायततिर सभामा बोलाउँदाको काटेको चिठी जस्तो देखिएको विधायक रुदेन लेप्चाको भनाई। भाजपालाई गम्भीरतापूर्वक लिनु मूर्खता रहेको रुदेन लेप्चाको भनाई। अनि वार्ताको निम्ति केन्द्रीय गृह मन्त्रालयद्वारा पठाइएको पत्रको निम्ति गुराम मोमोद्वारा गृहमन्त्री लगायत सांसदलाई जनाइयो आभार। हवस् त दर्शकवृन्द, यो थिएका समाचार। भोलि अन्य समाचारका साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। प्रेमताम रोड काली मन्दिर नजिक निवासी स्वर्गीय इन्द्रबहादुर योन्जन तथा आइबी सरको गत 17 सेप्टेम्बर 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 8 अक्टोबर 2021 को दिन मानेलाखाङ चेस क्लिनिक कालेबुङमा सम्पन्न हुने भएको छ। तसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई अन्त्येष्टि कार्यमा सहभागी भइदिने आग्रह गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल योन्जन परिवार। इन्डियन ओयल कर्पोरेसन लिमिटेडले गत केही दिन अघि मात्र बजारमा ल्याएको नयाँ इन्डियन कम्पोजिट सिलिन्डर, जो धेरै हल्का हुनुको साथै धेरैवटा नयाँ तकनिकीको प्रयोग गरेर बनिएको कारण थुप्रै सुविधायुक्त रहेको छ। उक्त नयाँ ग्यास सिलिन्डर अहिले डेभिड ग्यास डिस्ट्रिब्युटर कालेबुङमा आइपुगेको छ। लिमिटेड अफरमा आएको उक्त सिलिन्डर लिन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। यो नयाँ सिलिन्डर धेरै हल्का भएको कारण महिलाहरूले पनि सहजै बोक्न सक्नेछन् भने यस सिलिन्डरमा ग्यासको मात्रा के कति छ, कति चल्यो सो सहजै मोनिटर गर्न सकिनेछ। यो ब्लास्ट प्रुफ सिलिन्डर हो। अभाग्यवश कुनै प्रकारको आगलागी भए यो ग्यास सिलिन्डर पड्कने छैन। यो सिलिन्डर नन मेटालिक मेटेरियल्सको प्रयोग गरी कुशल तकनिकीको प्रयोगले बनिएको कारण खिया पनि लाग्ने छैन। अहिले सबैको घरमा भएको मोडर्न किचनको निम्ति सही अनि उपयोगी ग्यास सिलिन्डर लिन चाहने महानुभावले 2वटा पासपोर्ट फोटो, भोटर आइडी कार्ड र आधार कार्ड लिएर आजै सम्पर्क गर्नुहोस्। डेभिड ग्यास डिस्ट्रिब्युटर, ऋषि रोड, 10 माइल, कालिम्पोङ। 5th JIS Kalebung Open Badminton Tournament 2021 organized by Kalimpong District Badminton Association from 22nd to 24th October 2021 at Diamond Jubilee Hall, St. Augustine School, Kalimpong. Trophy and attractive cash prize will be given. Categories: under 14 boys and girls singles, under 17 boys and girls singles, men's singles, women's singles, men's doubles, mixed doubles, 35 plus doubles, 45 plus doubles, 50 plus doubles and 60 plus doubles. Last date of entry 18th October 2021. Entry fees ₹500 for under 14 and 17 category, ₹1000 for all singles category and ₹2000 for all doubles category. For details contact Kalimpong District Badminton Association. Contact numbers 89189434740, 98317796000 and 94761660046. के तपाईँ कान, घाँटी अनि नाकको विभिन्न समस्याहरूले ग्रसित हुनुहुन्छ भने सोझै आउनुहोस् फार्मेसिया द मेडिकल सप।
जहाँ तपाईको ENT सर्जन अनि जेनरल फिजिशियन डाक्टर SK शाह MBBS MS ले गलाका समस्त रोग लगायत कानको समस्याहरू जस्तै कान दुख्नु, लगातार पानी आउनु, कान कम्ती सुन्नु, कानमा बार सिटी बज्नु, जाली फाट्नु, साथै नाक गनाउनु, नाकको हड्डी बढ्नु लगायत मुखमा अल्सर हुनु, टन्सिल एवं थाइराइड जस्ता बिमारीहरूको उपचार गर्नेछन्। यसका साथै स्किन सम्बन्धी समस्याहरूको पनि यहाँ उपचार गरिन्छ। यहाँ नाक कान गलाको इन्डोस्कोपीद्वारा जाँच गरिन्छ। साथमा ल्याब टेस्ट अनि कम्प्युटराइज हेयरिङ टेस्ट पनि गरिन्छ। आज आउनुहोस् फार्मेसिया द मेडिकल शप 10 माइल ऋषि रोड अपोजिट डाक्टर मलिक नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 035522911127 अनि 6296639348। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। CC स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् CC स्पोर्ट्स ग्यालरी, मेन रोड कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। ABJ ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास ABJ टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। ABJ ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति IIT JEE मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति टार्गेट ब्याच IIT JEE अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति ABJ ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्,
जस्तै अर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केडी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, MI, भिभो, ओप्पो, स्यामसङ साथै LG अनि प्यानासोनिकका टिभी र LED होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्
सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल, शहीद DB गिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डीलर अफ यामा टु व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।